नमस्कार अनि स्वागत छ म तपाईको साथी तपाईको मित्र सुभाष चन्द्र कार्की हामी यहाँ आएको छौँ अहिले एउटा सानो घरमा हाम्रो दिदी हुनुहुन्छ आदरणीय दिदी एक महिना हुनुहुन्छ अस्ति तपाईँलाई मैले यो भिडियो पनि देखाएको थिएँ हामीले यो अलिकति साथीभाइहरूको सहयोगमा हाम्रो इन्द्रिणीका भाइहरू र यता हाम्रो समूहकोले गरेर यो चाहिँ अलिकति उहाँलाई पानी नछुइने समय मात्रै बनाइदिएको छौँ र हाम्रो सोच पनि छुट्टै छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो सभापति आउनु भएको छ निराजन दाहाल नमस्कार अनि स्वागत छ हजुरलाई न्युज नेपाल टूमा हजुर नमस्कार धेरै धेरै धन्यवाद यति दुःख गरेर आइदिनु भयो हाम्रो दिदी एकजना एक्लै हुनुहुन्छ उहाँ यति राहतको लागि पनि धन्यवाद दिन चाहन्छु अरू के कस्तो योजनाहरू छन् त हजुर अब यो कोभिडको बेलामा लगभग लकडाउन त बढेको बढेछ यो चार पाँच हप्तादेखि हामीले अहिले नेपाली काङ्ग्रेस हल्दीबारीको आयोजनामा चाहिँ विशेष गरेर कोभिड लागेका कोभिडका बिरामीहरूलाई तपाईँको स्वास्थ्य सामग्रीहरू भिटामिन पौष्टिक आहाराहरू वितरण गर्ने कार्यक्रम लिएर अहिले गाउँपालिकाभित्र हामी छिरेका छौँ सबै वडाहरूमा यो प्रोग्रामहरू चलिरहेको छ र अति विपन्न परिवारहरू चाहिँ त्यसमध्येमा पनि कोभिड नलागे पनि यो कोभिडको कारणले चाहिँ तपाईँको तपाईँको रोजगारी गर्न नसक्ने अनि तपाईँको खाद्यान्नको अभाव हुने परिवारहरूमा चाहिँ के कति सकिन्छ हामीले अब चाहिँ चामल दाल लगायतको चाहिँ राहतको प्याकेज पनि यहाँ देख्न सक्नुहुन्छ हामी आएको छौँ हाम्रो सभापतिजी पनि आउनु भएको छ हाम्रो उपसभापति पनि आउनु भएको छ र यहाँनिर अरू स्वयंसेविकाहरू समाजसेवीहरू पनि हुनुहुन्छ एकजना यहाँ उहाँलाई एक दुई दिनदेखि ज्वरो पाँच छ दिनदेखि ज्वरो आइरहेको भन्ने हामीले सुनेको छौँ अनि टेन्सन नगर न बाबै यहाँनिर देख्न सक्नुहुन्छ उहाँको भोलि पिसिआर टेस्ट हुने भन्ने हामीले सुनेका छौँ किन भन्दाखेरि उहाँ धेरै दिनदेखि बिरामी हुनुभएको भएर उहाँलाई ज्वरो मात्रै आएको अरू चाहिँ खासै त्यस्तो समस्या नदेखेको भएर पनि होला किनकि एक दुई दिन कुर्नुपर्ने अवस्था भएको होला नमस्कार नमस्कार सन्चै हुनुहुन्छ के हुन्छ तपाईँलाई ए ज्वरो मात्रै अरू त्यो सास लिन त्यस्तो गाह्रो त केही भएको छैन नि नाच्नु